गुड मर्निङ। आज चाहिँ 19 जुन 2024 र म चाहिँ आज डबलिनबाट ब्रेकफास्ट आएको छु, नर्दर्न आइल्यान्ड रिपब्लिक अफ आयरल्यान्डबाट। बिहान 26 बस थियो तर यो एड्रेस झुकिएर बस ठ्याक्कै छुट्यो, अनि अहिले 7:30 बस छ। अनि कफी सफी खाएको चाहिँ अब बस आउँछ जाने हो। वेदर राम्रो छ, तपाईँलाई देखाउँछु यता। यही हो, अब 2 ब्याग्स है, 2 ब्याग यही हो, खासै केही छैन। त्यसपछि म सिधै अर्को देश जानेवाला छु, त्यही भएर धेरै सामान ल्याएको छ नि। बस हो साथी, बस हो कि अब अनुसियो, यो बस पनि हुनसक्छ, तर ड्रप अफ पनि भनेको छ साथी, यो बस छैन होला। 5 मिनटमा बस आउँछ, दिस इज द वान। ल राम्रो छ ठाउँ, अब चुदाइ उयो टु न्यू कन्ट्री है। ल 5 मिनट्स फर द बस टु कम। यस्तो दिन वाज भेरी नाइस, गुड डे। वेलकम टु माई 15th कन्ट्री, नर्दर्न आइल्यान्ड। चाहिँ म नर्दर्न आइल्यान्ड क्यापिटल सिटी बेलफास्टमा छु। ल आधा 1 घन्टा भयो आएको, एकछिन रेस्ट गरेँ। चेक इन टाइम मेरो अब होस्टलको चाहिँ 2 बजे हो, अनि अब सिटीको कन्डिसन हेरेको, सिटीको बोटानिक गार्डन छ नजिकै, फ्रीमा टाइटानिक छ, हेर्न जानु पर्यो सिटी अलिअलि घुम्ने। अनि भोलि बिहान फेरि डबलिन जानु छ, डबलिन गरेर मेरो भोलि फ्लाइट छ आइसल्यान्डको लागि। नेक्स्ट डेस्टिनेसन फ्रन्टियर, अनि फेरि राम्रो छ। फर्स्ट इम्प्रेसन सिटीमा आउँदाखेरि राम्रो लाग्यो, अलिक म सिटी भन्दा लाउँ अब 1 किलोमिटर कति बेसी पढाउँछु होस्टलमा। नर्मली सिटीमै हुन्छ होस्टल चाहिँ, तर यो होस्टल चाहिँ अलिक सिटीभन्दा अलिकति पढाउँछु। ठिकै छ, ब्याकपकै हिँड्नु पर्ने। अब जाउँ सिटी घुमौँ 2-4 घन्टा। अनि आज खासै केही गरिदिनु जस्तो लाग्यो मलाई, आज रेस्टै मात्रै हुन्छ जस्तो छ। ब्रेकफास्ट त्यति धेरै हेर्नलाई यस्तो धेरै छ जस्तो मलाई लागेको छैन, त्यही भएर अब लेट्सको एन्ड एक्सप्लोर द सिटी हेर्नु त। हजुर, त हरियाली छ जहाँ पनि ब्याक। यो हो सिटी जाने बाटो, जाउँ। हिजो रिपब्लिक अफ आयरल्यान्डमा थिएँ, आयरल्यान्डमा थिएँ अघि बिहानसम्म, जहाँ चाहिँ युरो चलिरहेको हुन्थ्यो, अब यहाँ चाहिँ फेरि पाउन्ड चल्छ। यो युके भन्छ, युकेको पार्ट हो यो होइन, त्यही भएर यहाँ चाहिँ अब पाउन्ड चल्छ। एभ्रिथिङ इज इन पाउन्ड्स। हेरौँ, अब भोक त अलि लागेको थियो, कफी खायो, भोक हट्यो, कफी खाएपछि अब लन्च गर्नु पर्ला 1-2 बजीतिर। हजुर, बेलुका तर डिनर भएको थियो इन्डियन रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट भेटिनँ, टाढा थियो, त्यही भएर इन्डियन रेस्टुरेन्ट गयो। म प्रयास हो भयो भने नेपाली रेस्टुरेन्ट जान खोज्छु कि, ताकि नेपालीसँग भेट पनि हुन्छ, अनि नेपाली रेस्टुरेन्टलाई पनि केही होइन सहयोग त के भन्नु, अब एउटा म कस्टमर हुन्छ नेपाली रेस्टुरेन्टलाई भन्नु, नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि भेट्नुहुन्छ, गफ गर्दा खुसी लाग्छ। देशभन्दा बाहिर बसेपछि नेपालीहरू देख्दा पनि ओहो नेपाली हो जस्तो लाग्छ, कति अरबिकहरू साउथ अमेरिकनहरू नेपाली जस्तै देखिन्छ होइन, र नेपाली हो कि भनेर कुरा पनि हुन्छ, तर उनीहरू नेपाली हुँदैन। प्रायः त नेपाली चिनिन्छ, घरिघरि झुकिन्छ झुकिन्छ। अब अहिले रमाइलो लाग्छ, खुसी लाग्छ, यहाँ पनि छ अरे, तर यहाँ चाहिँ अब 4 किलोमिटर पर्छ सबभन्दा क्लोजेस्ट चाहिँ 4.5 किलोमिटर पर, त्यति टाढा त हिँडेर गइदिनु होला, 1 घन्टा लाग्छ हिँड्नु जानु, आउनु 1 घन्टा जाने प्लान चाहिँ छैन, अब हेरौँ के हुन्छ। बच्चाको टुर स्कुल टुर सिटी टुर भइरहेको छ बच्चाको चियरको, सिटी
को छेउको चाहिँ हो, सबै एसियन क्युजिनहरू, टर्किस रेस्टुरेन्ट, यस्तै यस्तै चाइनिज रेस्टुरेन्टहरू यस्तो यो ठाउँमा चाहिँ हजुर पर बसेर सिटी जाउँ गरेर एकछिन नि डुलाउँ है त। अर्को सिटी सेन्टर फास्टको सिटी सेन्टर छेउछ अहिले खानेको ठाउँ रहेछ लुगाहरू पसलहरू बसेर खाने ठाउँहरू सबै रहेछ। आर्ट मार्केट चाहिँ फास्टको बारेमा चाहिँ के छ त भन्दाखेरि अब यो नर्दर्न आयरल्यान्ड जुन चाहिँ पार्ट अफ युके भइहाल्यो, युनाइटेड किङडम, जसमा इङ्ल्यान्ड, वेल्स, स्कटल्यान्ड र नर्दर्न आयरल्यान्ड चारवटा देश पर्छ। जुन तलको जुन आयरल्यान्डमा म हिजो थिएँ, रिपब्लिक अफ आयरल्यान्ड पनि भन्छ, अर्थात् नर्मली आयरल्यान्ड नै भन्दाखेरि सबभन्दा बिगेस्ट भयो होइन। नर्दर्न आयरल्यान्ड चाहिँ अलिक सानो छ, त्यो चाहिँ सेपरेट भयो, त्यो चाहिँ युको अन्तर्गत भयो, तर सेन्जन कन्ट्री चाहिँ होइन, फेरि युमा चाहिँ पर्छ तर सेन्जन कन्ट्री होइन। तर यो नर्दर्न आयरल्यान्ड चाहिँ अब युकेको पार्ट भएको, यहाँ भनिहालेँ मैले, यहाँ पाउन्ड चल्छ, बेलकन्सिनको क्यापिटल सिटी भयो। यसको फनफ्याक्ट, आरएमएस टाइटानिक जुन चाहिँ जहाज डुब्यो त्यो म्यानुफ्याक्चर चाहिँ यहाँ भएको नर्दर्न आयरल्यान्डमा, बेलफास्टमा, यहाँ भएर अब त्यो डिपार्चर चाहिँ अब साउथ हेम्पटनमा होइन लन्डनबाट भएको हो, सबैलाई थाहा छ, डुब्यो फर्स्ट भोइजमै, एडन भोइजमा। तर आरएमएस टाइटानिक यहाँ भएको भयो, यिनीहरूको टाइटानिक म्युजियम पनि छ, गएर हेर्ने हो भने रमाइलो हुन्छ। र यिनीहरू अर्को चाहिँ भन्दा के त भन्दा यिनीहरूको चाहिँ लिनेन लागिनहरू एकदम फेमस थियो कुनै जमानामा, लिनेपोलिस के भन्नु नाम पनि दिएको थियो उनीहरूलाई। अनि लिनेन प्रोडक्सनको लागि चाहिँ होइन, अनि चाहिँ एकदम फेमस थियो यो बेलफास्ट। त्योभन्दा ब्याक त हजुर मैले थाहा भएको यति नै हो, तपाईँको हिस्ट्रीहरू कल्चरहरू त भइहाल्यो होइन, यसमा समय बस्छ होला होइन, बस्छ अगाडि आएर मान्छेले बसेर राज गरे त्यो त रहेछ। अब हामी सिटीतिर जाउँ, हामी उतै जानुपर्छ। अन्त मैले नेभिगेसन लगाएको छु, नेभिगेसन हराए जस्तो छ एकपल्ट म चेक गर्नु पऱ्यो, सिधै सिधै गयो भने पुग्ने रहेछ। सिटी सेन्टर हामी लगाउन सकिहाले, सिटी हल अगाडि छ, डिफेन्डर रेन्ज ओभर डिफेन्डर ल, ब्युटिफुल कार, ब्युटिफुल कार, एकदमै भर पर्दो मान्छेहरूलाई एकदम मन पर्ने कार, ओभरल्यान्डिङ होला है, ओभरल्यान्डर्सहरू छ जो मान्छे चाहिँ गाडीमा वर्टुहरू हान्ने हुन्छ, उनीहरूले धेरै युज गर्ने कार मध्येमा त्यो पनि पर्छ। सिटी सेन्टर, सिटी हल, टाउन हल जानु पर्यो, अनि त्यसपछि विचार गर्नु पर्ला है मलाई। बस सिटी बस पनि छ, सिटी टु गाउँलाई त्यो गाउँ किन राम्रो भइरहेको छ मलाई, टाटा नै चाहिँ हेर्नु गाउँ कि म्युजियम भन्नु जस्तो लागिरहेको छ, त्यहाँ सायद 30 पाउन्ड कि कति 30 पाउन्ड कति लिन्छ जस्तो लागेको छ। त्यो हेर्नु त सकिन्छ, त्यो खास चाहिँ धेरै चिज गर्ने बेला खासमा केही छैन। त्यो एउटा पर्व चाहिँ कज टाइम कज वे भन्ने थियो, म टाइम नभएको भएर आज म चाहिँ होइन थाहा पाइनँ, र मलाई खासै आयरल्यान्ड भन्दा मलाई आइसल्यान्डमा अलिक धेरै घुम्नु मन लागेको भएर म यहाँ बस्ने टाइम छैन, र तपाईँ त्यहाँ जाँदा ठिक हुन्छ, र गेम अफ थ्रोन्सको मुभीहरू सुट भएको ठाउँ त्यही हो होइन, अनि त्यो हेर्नु राम्रो छ आयरल्यान्डमा चाहिँ, नर्दर्न आयरल्यान्डमा त्यो ड्राइभ हो दिनु रहेछ एकदम राम्रो छ, त्यही नै हो विशेषता। जुन अगाडि देख्नु भएको छ यो चाहिँ बेलफास्ट सिटी हल हो, यसको प्रशासनिक कामहरू चाहिँ अब यसैमा हुन्छ सिटी हलमा,
त्यो सिटी सेन्टर पनि अब यही नै जस्तो भयो, एकदम राम्रो छ। स्कटिस पालाको त्यो पनि छ आर्मीको मेमोरीमा बनाएको फर्स्ट बटालियन रोयल हाउसेस अल्स्टर राइफल्स प्लस यो लभ इन 1950 भएको उनीहरूको मान्छेहरू लस भन्नु पऱ्यो बसहरू देखिरहेको छौँ हामीले, प्रायः जस्तो बसहरू सबै डबल डेकर बसहरू हुन्छ। यता सिटी मान्छेहरूलाई सिटी फुल गर्नलाई चाहिँ डबल डेकर हो, तर माथि यसको हुट हुँदैन आदि, सबै हुट हुन्छ, हुट भएको चाहिँ अब नर्मल बसहरू भइहाल्यो, हुट नभएको चाहिँ सिटी घुम्नलाई गाडी टुर पनि हुन्छ। बेलसा सिटी हल यो भइहाल्यो, मान्छेहरू गाडी टुरहरू गर्ने हो भने गाडी टुर गर्नु पनि मिल्दो रहेछ। अब चाहिँ अब राम्रो लागेको छ, मजाले राम्रो लागेको मान्छे 10 दिन 8 दिन पानी पर्छ जस्तो, निकै पानी पर्छ है, पानी नपरेको भए त मान्छे सब छोडेर घाम लाग्यो भने त घाम ताप्नु हुन्छ। त्यही भएर पनि अब युकै आइल्यान्डहरू एकदमै हरियो छ, धेरै हरियाली धेरै भक्का हुन्छ हामीले। यो चाहिँ म छ अहिले हजुर बेलपास सेन्टरमा एउटा कुरा मलाई आरएम सबै राम्रो लाग्यो, स्काई यति क्लियर देखेको छु, मैले यति धेरै क्लियर स्काईको क्याप पनि देख्छु, प्लेन गइरहेको छ होइन, प्लेनले त्यो बनाइरहेको छ पछाडि, स्काई यति राम्रो क्लियर छ, त्यहाँ आफू गइरहेको थियो उतापट्टि आफू जस्तो बनाइरहेको थियो, निकै नै एकदमै राम्रो, त्यही भएर होला यहाँ नलम्बा छ यहाँबाट कहाँ गोटिकोटो आइसल्यान्ड, तर यहाँको स्काई चाहिँ मलाई एकदमै तपाईँहरूलाई शङ्का लाग्यो भने ल होइन है, म कहाँ छु ल, बेलफास्ट देख्नुभयो होइन, बेलफास्टको सिटी हल यही हो, मान्छेहरू टन्दै छन्, धेरै शङ्का गर्नु पर्दैन, म पनि यहीँ नै छु, र त्यो पछाडि चाहिँ ल बेलफास्ट लेखेको देखेँ है, ल बेलफास्ट नदा नारायण क्यापिटल सिटी यही हो ल। अहिले कति बज्यो, 12 बज्न आँट्यो, जे पनि हुन्छ यसलाई चाहिँ सिटी सेन्टर नाम गर्दै
अघि भन्थे यहाँको स्काई एकदमै राम्रो स्काई फ्रेस गर्ने देखिन्छ गर्मी चाहिँ भइरहेको छ बरु दामी रमाइलो भइरहेको छ यहाँ यति धेरै चाहिँ होइन प्रायः जस्तो पुरानो साकी बिल्डिङहरू रहेछ तर ठुल्ठुलो बिल्डिङहरू पनि अगाडि देखिरहेको छु मात्रै हो ठुल्ठुलो बिल्डिङ देखेको त मैले त्यति धेरै ठुलो बिल्डिङ देखाएको छ लगान साइड हाउस चाहिँ म बसेको लगान ब्याक प्याकर्स त्यस्तै हो लगान चाहिँ अब हिजोको नाममा गर्दा आफ्नो सेवा भयो त्यही भएर सबैले त्यही नै नाम राखिरहेको छ अगाडिबाट अनि अर्को बाटो जानु पऱ्यो अघि उता त्यही बाटो हाँटेँ सिटी सेन्टरबाट रिभर लाग्छ भने होइन अब यो बाटो सिटी सेन्टरतिर जानु पऱ्यो एकछिन घुम्ने त्यसपछि ब्याक टु द होस्टेल अथवा कहाँ रहेछ भनेपछि अघि त्यो पछाडिको ब्रिज क्विन्स ब्रिज भएर एन्ड लुक एट दिस फेमस थ्याङ्क्स गिभिङ समथिङ के कस्तो छ तपाईँलाई म यताबाट देखाउँछु अरे फुटबलमा बनाएको अनि गोल हान्नलाई त्यस्तो गिभिङ स्क्वायर बेलफास्ट भनेर लेखेको रहेछ त्यही हो लेखेको ग्लोबमा सायद युनिटीहरू यस्तो यस्तै सिग्निफाई गरेको होला सिटी छेउ भयो सिटीमा बाहिर पुरा परदेखि चाहिँ मैले एकदम मजा यो घाँसहरू गाउँ गाउँ देखिरहेको छु यहाँ चाहिँ छेउमा बोटानिक गार्डन Thank you.
Ahora dice Rose Garden, ¿no? लगान भा अघि हामी त्यसको युवा सिटीबाट आयो
यताबाट गाडी आउँछ, उताबाट गाडी आउँछ, त्यसै भन्नु Cheers, baby. घुमो बस्यो खायो हिँड्यो सफ्ट टच गर्छ नि केटाहरू हेरेर मलाई नि खेल मन लागेको छ दुइटा दुइटा छ यता आउँछ यता अर्को छ दामी खेल्दैछ माई फेभरेट स्पोर्ट्स त्यही हो अगाडि बोलाएको बाटो गाडी सागो पनि सागो मान्छे किन किनभने बाटो त बनाएको छ अरे गाडी राम्रो हो ओबिसिटीको प्रब्लम भएको भए मान्छे हिँड्नलाई एक्सर्साइज गर्नलाई धेरै गभर्मेन्टले गरेको छ शरीर पनि बनाएको छ किनकि ओबिसिटी भयो भने होइन क्रोनिक डिजिज हुन्छ क्रोनिक डिजिजहरूले चाहिँ त्यसको अर्थतन्त्रमा धेरै गाह्रो लगाउने काम गर्छ त्यसै बिग बजेट गेट्स इन्भेस्टेड इन्टु क्रोनिक डिजिजमा त्यही भएर क्रोनिक डिजिज कन्ट्रोल गर्नु नै त्यसको लागि धेरै फाइदा हुन्छ त्यही भएर यसै गर्दा धेरै राम्रो हो धेरै पैसा छ त्यसको
Simmons. Nabzu kan? Baik untuk kalian. Ini masa bulan. City or masih itu cyclone sih cyclistin, terus ini cyclone sih tehnya masih cyclist kita sih hari kali mulai sih cyclone sih ini loss mundur nih ini orang udah nih kini mau tiaga dulu sih sebab kalau yang sih ini sih karbon pusat ini udah mulai sih pusat ini mulai Belfast bikes mana sih sih ini तर विदेशमा मान्छेहरूलाई हिँड्नलाई गाह्रो भयो भने टाढो जानलाई साइकल पनि युज गर्ने मिल्यो साइकल स्कुटर जस्तो पनि हुन्छ मोपेड के भन्छ है मोपेड त होइन के भन्छ यस्तै साइकल अनि इलेक्ट्रिक साइकलहरू यस्तोहरू चाहिँ पाउँछ हाल गर्नलाई अलिक टाढा दुई सय किलोमिटर अलिक बेसी हिँड्न सकेन भने सस्टेनेबल एनर्जी नेपालमा चाहिँ अब त्यस्तो सिस्टम छैन तर विदेशमा चाहिँ यस्तो सिस्टमहरू छ है मलाई धेरै देशहरूमा थाहा छ युरोपमा छ अस्ट्रेलिया न्युजिल्यान्ड युएस धेरै देशहरूमा चाहिँ यसरी नै साइकल हाल गरेर हिँड्न मिल्छ अहिले चाहिँ हामी ठ्याक्क अगाडि भिजन त बन्द भइसक्यो 7 बजे नै यहाँ कति बजे 8 सवा Fast. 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 Fast.
من كندا من نيويورك من عايز بعد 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 فايدة عادة كيبة وانا بصوا دي بانا كويسة دي بشا وانا وانا صوية تنة ايه انا احنا بلتو تيمو انا اقعد بسا ورسس اقعد باقي طب يجب هيك Wait for the next one. Off. Nice. See you guys. Have a good day.